सरकारले गत चैत 11 गतेबाट देशभर लकडाउन जारी गरेसँगै पर्यटन व्यवसाय ठप्प बनेको थियो। चार महिना लामो लकडाउन खुले पनि आन्तरिक हवाई सेवा सुचारू नहुँदा पर्यटन व्यवसाय सञ्चालन हुन सकेको थिएन। असोज 5 गतेबाट हवाई सेवा सुरु भएसँगै पर्यटन व्यवसायले गति लिने विश्वास व्यवसायीहरूको छ। आन्तरिक उडानले व्यवसाय सञ्चालनमा उत्साह थपेको पर्यटन व्यवसायीको भनाइ छ। चाहिँ व्यवसायीहरू जुन ट्राभल व्यवसायीहरू एउटा मानसिक तनावमा थिए, काम 6 महिनादेखि चाहिँ सटपटिरहेका थिए, त्यसको चाहिँ अहिले केही राहत चाहिँ महसुस भएको छ। आन्तरिक उडान सुरुले उत्साह थपे पनि अझै सहज रूपमा व्यवसाय सञ्चालन गर्ने अवस्था नभएको नेपाल भारत सीमामा व्यवसाय सञ्चालन गर्दै आएका पर्यटन व्यवसायी बताउँछन्। सरकारी स्तरबाट सकारात्मक सहयोग हुनुपर्ने व्यवसायीहरूको माग छ। लोकल मान्छेहरू मात्रै फ्लाइटमा चढ्नेहरू भए इन्डियाबाट आएकालाई अहिले पनि गाह्रो छ। पिसिआर टेस्ट गरेर जानलाई भनिरहेको छ, पिसिआर टेस्ट 7-8 दिनभन्दा अगाडि आउँदैन। त्यसले गर्दा हामी बोर्डरमा बस्ने ट्राभल व्यवसायीहरूलाई चाहिँ खासै यो खुलिहाले तापनि हामी इन्डियाको बेस भएर चलाउने ट्राभल एजेन्सीहरू चाहिँ गाह्रै छ। पर्यटकीय गन्तव्यको संरक्षणको साथै कोरोनासँग जोगिँदै अगाडि बढ्नुपर्ने सम्बद्ध सरकारवालाहरू बताउँछन्। स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै व्यवसाय सञ्चालन गर्न सके 6-7 महिनाभित्रमा लकडाउन अघिकै अवस्थामा पुग्न सकिने उनीहरूको भनाइ छ। अहिले चाहिँ जब नेपाल सरकारले आन्तरिक हवाईयात्रालाई चाहिँ सुरुवात गर्ने निर्णय गरिसकेको छ, यसले गर्दा केही मात्रा भए पनि, थोरै मात्रामा भए पनि राहतको महसुस भएको छ। तैपनि पर्याप्त मात्रामा पहिला जस्तो हवाई चाहिँ सञ्चालन भइरहेको छैनन्। भद्रपुरमा मानिलिउँ, भद्रपुरमै पनि पहिला 5-7 वटा फ्लाइट आउँथ्यो भने अहिले 3-3 मात्रै दिएको छ। मान्छेहरू प्यासेन्जरको चाप चाहिँ बढी नै भइरहेको छ, तर पनि सरकारले चाहिँ अधिकार नदिँदा, अहिलेसम्म मान्यता नदिँदाखेरि जहाजहरू थोरै उड्न बाध्य छन्। कोरोना संक्रमणको जोखिम बढेको भन्दै गत चैत 11 गतेदेखि बन्द भएको नियमित हवाई सेवा 180 दिनपछि सुरु भएसँगै यात्रुले सहजता महसुस गरेका छन्। जिल्लाको सदरमुकाममा रहेको विमानस्थलले स्वास्थ्य सावधानी र चेक जाँचको व्यवस्था मिलाएको जनाएको छ। नयाँ व्यवस्था अनुसार यात्रुले उडान समयभन्दा कम्तीमा 2 घन्टा अघि नै विमानस्थल पुग्नुपर्ने पनि कार्यालयले जनाएको छ। एभिन्युज खबरका लागि झापाबाट सन्तोष नेउपानेको रिपोर्ट।